टुटल टुटल भन्ने बित्तिकै के याद आउँछ भने टुटल नेपालको पहिलो राइड सेयरिङ एप हो, अनि यो पहिलोचोटि नेपालमा टुटलले नै सर्भिस दिन सुरु गरेको हो होइन। पहिलो टुटल नै नेपालको नेपाली शुद्ध नेपाली एप हो होइन। अनि टुटल भन्ने बित्तिकै हामीलाई याद आउँछ कि नेपाली एप जसको यति ठुलो विरासत थियो र नेपालमा पहिलो राइड सेयरिङ एप ल्याउन सफल भएको थियो, उनै एकाएक बन्द भएर मार्केटबाट गायब भएको थियो होइन। अहिले फेरि टुटलले नयाँ भर्जनको साथमा होइन एपलाई पनि पुरा अपडेटको साथमा अहिले नयाँ हिसाबले लन्च भएको छ होइन। टुटलले अब आफ्नो पुरानो विरासत पाउला र टुटल फर्किला र के हुन्छ त यसको अवस्था। अब टुटलको अहिले को साथीहरू अहिले टुटलमा होइन टुटल एपमा रेजिस्ट्रेसन गर्नुभएको छ टुटलले छैन होइन, टुटलमा के कस्तो राइड आउँदैछ र के कस्तो पेसेन्जरहरूलाई के कस्तो छ त यसमा भन्दाखेरि, टुटलले अहिले आस्ते आस्ते गरेर अहिले एक दुई महिनाबाट अहिले लास्ट एक महिनाबाट चाहिँ राम्रो मार्केट पिकअप लिइरहेको छ होइन। को साथीहरूले टुटलमा अब रेजिस्ट्रेसन गर्नुभएको छैन राइडर साथीहरू रेजिस्ट्रेसन गर्नुहोला। टुटलमा दिनमा नभए पनि दुई चारवटा तपाईँलाई आरामले दिनमा तपाईँलाई ट्रिप पाउनुहुनेछ होइन। टुटल पेसेन्जरको लागि पनि सस्तो, पठाऊ भन्दा धेरै सस्तो, लगभग एन्ड ड्राइभकै रेटमा होइन, डिस्काउन्टहरू पनि चलाइरहेको छ टुटलले अहिले होइन। अनि टुटल युज गर्दा चाहिँ अब कसरी गर्ने त भन्दाखेरि, सबैभन्दा पहिला चाहिँ अब हामीले होइन इन ड्राइभ पनि गरिरहेको हुन्छौँ होइन, इन ड्राइभको साथसाथमा टुटललाई पनि अन गरेर राखिदिने, यो चाहिँ एकदमै पठाउ जस्तो हुन्छ होइन। पठाउ जस्तो यो चाहिँ जसलाई रिक्वेस्ट आयो त्यो रिक्वेस्ट सेम पठाउकै हिसाबले होइन छेउको मान्छेलाई रिक्वेस्ट दिने गर्छ र पठाउमा जसरी एक्सेप्ट हुन्छ सेम पठाउको हिसाबले काम गर्छ। अहिले टुटलमा लगभग दिनमा चार पाँचवटा रिक्वेस्ट चाहिँ आरामले तपाईँले पिकअप गर्न सक्नुहुन्छ। मैले अहिले लगभग तिन चार दिनबाट होइन टुटल युज गरिरहेको छु। टुटल र इन्ड्राइभ म दुइटै गर्छु होइन, अनि इन्ड्राइभ चाहिँ अन गरेर बस्ने हो, टुटललाई अन गरेर छोडिदिने हो। टुटलमा जब रिक्वेस्ट आउँछ अटोमेटिक यसको नोटिफिकेसन सो हुन्छ होइन, त्यसमा हामीलाई लगभग यसमा कति 60 सेकेन्ड एक मिनटको टाइम हुन्छ, एक मिनटसम्ममा हामीले त्यो एक्सेप्ट लिनुपर्ने हुन्छ हेरेर, अनि यो हामीले अन गरेर हेरिराख्नु पनि पर्दैन होइन। अब राइडर साथीहरूले अहिले टुटलमा रेजिस्ट्रेसन गर्नुभएको छैन भने रेजिस्ट्रेसन गर्नुहोला होइन, दिनमा तिन चारवटा राइड चाहिँ मजाले पाइरहेको छ अहिले। मेरो टुटलको राइड लागेको होइन इन्कमको स्क्रिनसट पनि हालेको छु होइन। म चाहिँ पार्ट टाइम गर्ने हुनाले म चाहिँ अब दिनभरि गर्दिनँ, त्यही भएर टुटल चाहिँ कमसेकम पनि दिनमा होइन तपाईँले दिनभरि गर्नुहुन्छ भने चार पाँचवटा राइड चाहिँ तपाईँलाई अवश्य मिल्ने हुन्छ होइन। म चाहिँ त्यही भएर दिनको एउटा दुईवटा राइड टुटलमा पाउने गरेको छ मैले होइन। अरू बेला पनि मेरो टुटल हुनै हुन्छ र म राइड गरिराख्दाखेरि इन्ड्राइभमा हिँडिराख्दाखेरि टुटल चाहिँ बजेको बजे हुन्छ होइन, बाटामा त्यतिखेर चाहिँ म उठाउन पाउँदैन होइन। अब जब इन्ड्राइभमा राइड लागेको हुँदैन तब बस्दाखेरि चाहिँ टुटलमा पनि एक दुईवटा राइड चाहिँ पाउने गरेको छ। म तिन चार घन्टा मात्रै राइड गर्छु दिनमा, त्यसमा पनि एक दुईवटा राइड पाउने गरेको छ होइन। तपाईँहरूको फुल टाइम गर्ने साथीहरूलाई चाहिँ यो टुटलमा रेजिस्ट्रेसन गर्नु भने दिनमा पाँच सातवटा राइड चाहिँ पाउनुहुनेछ अवश्य पनि। अब यसरी रेजिस्ट्रेसन गर्नु होला। रेजिस्ट्रेसन कसरी गर्ने र कसरी गर्ने भन्ने बारेमा भिडियो पनि म ल्याउने छु एक दुई दिनमा होइन, कतिजना साथीहरूलाई थाहा छैन रेजिस्ट्रेसन टुटलमा कसरी गर्ने र कसरी हुन्छ भनेर, त्यसको भिडियो पनि म एक दुई दिनमा ल्याउने छु। टुटलमा रेजिस्ट्रेसन गरेर होइन आफ्नो इन्कम पनि बढाउनु होला। टुटलमा राम्रो रिक्वेस्टहरू आउँदैछ होइन, रिक्वेस्टहरू पनि लाग्दैछ। अहिले राइडरहरू पनि धेरै छैन टुटलमा, त्यही भएर पनि अहिले राम्रोसितले राइड पाइरहेको छ टुटलमा। अब टुटल पहिला जस्तो अहिले छैन होइन, पहिला टुटलमा धेरै प्रब्लम थियो होइन, एप मजाले नचल्ने अनि ह्याङ हुने होइन, लोकेसनहरू सही नदेखाउने। अहिले पुरै अपडेट भएर फुल्ली अपडेट छ होइन, अहिले एकदम स्मुथ तरिकाले होइन चलिरहेको छ टुटल। टुटलमा अहिले रिक्वेस्टहरू पनि मजाले लागिरहेको छ होइन, स्मुथ तरिकाले टुटलमा अहिले पहिला जस्तो एप अड्किने हो त्यो लोकेसन गलत देखाउने त्यस्तो केही पनि छैन होइन। अहिले चाहिँ एकदमै स्मुथ तरिकाले काम गरिरहेको छ र अहिले एकदमै यो नयाँ भर्जन नयाँ अपडेट भएर आएको हुनाले टुटलमा त्यस्तो पहिला जस्तो केही पनि छैन। सबै साथीहरूले अब आफ्नो इन्कम बढाउन चाहनुहुन्छ भने चाहिँ टुटललाई पनि अब रेजिस्ट्रेसन गरेर टुटलमा होइन
अनि त्यसमा चाहिँ अब खास केही गर्नु पर्दैन, तपाईँ अब इन्ड्राइभ चलाउने जति सबैले अब रजिस्ट्रेसन गर्ने होइन, रजिस्ट्रेसन गरेर चाहिँ अब त्यसलाई अन गरेर मात्रै छोडिदिने नहेर्ने होइन। अनि अब हामी कहाँ पुगेको हुन्छौँ इन्ड्राइभमा, जब तपाईँलाई होइन अर्डर आउँदैन या कुनै पनि अर्डर लाग्दैन त्यस्तो ठाउँमा पुगेको बेलामा या कहीँ हामी बसेको बेलामा चाहिँ तपाईँले आरामले टोटल चाहिँ आरामले तपाईँले त्यसमा राइड एक दुईवटा राइड पाउनुहुनेछ टोटलमा। मैले पनि त्यसरी नै अहिले गरिरहेको छु, प्राय डेली म दुईवटा तिनवटा दिनको त्यसरी राइड गरिरहेको छ होइन। अब त्यसरी राइड गर्दा चाहिँ अब हामीलाई नै बेनिफिट हुन्छ, कहिलेकाहीँ अब ड्राइभमा राइडै लाग्दैन होइन, आधी एक घन्टा लाग्दैन, टोटल वन छ भने चाहिँ अब त्यसलाई हेरिराख्नु पनि परेन होइन, त्यो अटोमेटिक तपाईँलाई त्यसको राइडको नोटिफिकेसन अटोमेटिक आउँछ। अनि यसले त्यति टाढासम्मको रिक्वेस्ट पनि दिँदैन, 1 किलोमिटरको भित्रभित्रकै रिक्वेस्ट मात्रै तपाईँलाई आउने गर्छ, त्यही भएर त्यति गाह्रो पनि छैन। टोटलको चाहिँ होइन रजिस्ट्रेसन कसरी गर्ने, पेसेन्जर मोड कसरी चलाउने होइन, अर्डर कसरी राख्ने भन्ने बारेमा दुईवटै भिडियो म लिएर आउनेछु होइन। पेसेन्जर मोड चाहिँ अब पेसेन्जर मोड यो चाहिँ पेसेन्जरको लागि अलग्गै एप हुनेछ, अनि यो ड्राइभरको लागि अलग्गै एप, दुईवटा एप अलग अलग हुनेछ होइन। यो चाहिँ पठाउको जस्तै अलग अलग एप छ दुइटै, यो इन ड्राइभको जस्तो एउटै एप छैन होइन, यो अलग अलग एपमा कसरी रजिस्ट्रेसन गर्ने भन्ने बारेमा पेसेन्जरको लागि पनि र राइडरको लागि पनि म छुट्टै एउटा अलग्गै एउटा भिडियो लिएर आउनेछु। आजलाई यति नै है, फेरि भेटौँला नयाँ भिडियोमा, यस्तै अपडेटको लागि होइन, नयाँ नयाँ जानकारीको लागि, राइड र राइडर सम्बन्धी नयाँ नयाँ न्युज अपडेटको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, अर्को भिडियोमा भेटौँला।